मानव समुदाय टार्गेट गराथ्यो एप्रिसिएट गर्नुपर्ने हामी समुदायले नै टार्गेट गरेको छ हाम्रो 1% पनि छैन मानव समुदाय यत्रो समुदायले देशै खायो भने कस्तो भने हामी ईर्ष्या गर्ने पनि एउटा लिमिट हुन्छ नि मारवाडी छोड देश छोड्ने मारवाडीले देश चलाएर के छोड्ने सबै गरेर त युवा चाहिँ गइसक्यो खाडीमा अब घर देश चलाउँछ कसले खोल जबरजस्ती छ हामी मारवाडी समुदाय व्यापारी समुदाय हामी झगडा गर्न सक्दैनौँ झगडा नगर्न सकेपछि मजबुरी हामी न फाइट गर्न सक्छौँ न ढङ्गमुढ गर्न सक्छौँ चिट्ठी त होला नि यतिकै आएर मैले मैले भने नि उहाँलाई के चाहिएको हो त्यो सम्बन्धित कार्यालयमा गएर निवेदन हाल्नु पर्यो लिनु पर्यो उहाँलाई चाहिएको भने सम्बन्धित कार्यालयमा प्रक्रिया गरी सल गर्नु पर्यो तपाईँहरू र महानगरपालिका बिच तालमेल नमिलेको त्यसो नभन भाइले अहिले त्यसो नभन यो त्यही देख्छु नि त काठमाडौँ महानगरपालिका र नेपाल प्रहरी बिच तालमेल छैन भगवान्ले सोध्यो भए आदि यहाँ आदि जति गैर मारवाडी सबै अमेरिकामा जन्मिन चाहन्थे कोही नेपालमा जन्मिन चाहन्थे हामीले हो देश चलाएर यहाँ यो परिस्थिति चाहिँ कसरी भयो आज जुन किसिमको घन्चाघम्चीको अवस्था छ यसलाई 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 इगोको लडाइँ हो हेर्नुहोस् मारवाडी चाहिँ यसलाई पेलौँ भने कसले नेरेटिभ चलाइरहेको छ यो मारवाडी खाएर यो मारवाडीको राष्ट्रिय सम्पत्ति हो यो भाडाको टट्टुहरू मारेचोर देश छोडेर होइन यो देश सबैको मारवाडीको पनि हो बाहुनको पनि हो छेत्रीको पनि हो सबैको मारवाडी चोर देश छोड कसरी भन्यो यो बुढो गाई पालिरहेछ कसले सक्छ बाबाआमालाई बेदासिनमा लागिरहेछ मारवाडीले एउटा बेइज्जत गर्ने पनि हुन्छ नि आफूले काम गरेर देखाउ न तपाईँ मारवाडी पछि किन पर्या भने मैले कुरा यो नबुझेँ दर्शकबिन नमस्कार यति बेला हामी पशुपति गौशाला धर्मशाला अगाडि छौँ र तपाईँले हाम्रो यो पृष्ठभूमिमा जुन देखिरहनु भएको छ एक किसिमको प्रदर्शन छ साथसाथै महानगरपालिकाको प्रहरी टोली यहाँ उपस्थित छ यसले कहीँ कतै महानगरपालिकाले पशुपति धर्मशालामा डोजर हान्न आएको हो कि भन्ने भान हुनसक्छ तर यसको वास्तविकता के हो भने महानगरपालिकाको प्रहरीले आफ्नो बोर्डलाई यो धर्मशालामा लगाउन आएको छ कारण के हो भन्दाखेरि विक्रमसम्म 2060 सालमा पशुपति क्षेत्र विकास कोष जसलाई तत्कालीन समयमा पशुपति अमलकोट कचहरी पनि भनिन्थ्यो र मारवाडी सेवा समितिबीच 9 बुधे सम्झौता भएको थियो जस अन्तर्गत यस संरचनालाई मारवाडी सेवा समितिले धर्मशाला प्रयोजनको लागि लिएको थियो साथसाथै कुनै वर्ष विशेषमा साँडेहरू या त फेरि अन्य चौपायाहरू पशुपति नाथ मन्दिरको समितिमा आउँछ भने त्यसको हेरचाह गर्ने जिम्मेवारी पनि यही समितिलाई दिइएको थियो तर पछिल्लो समय यहाँको पृष्ठभूमि हेर्ने हो भने धेरै जसो यहाँ संरचनाहरू या त फेरि यहाँको सटरहरू अन्य प्रयोजन या भनौँ व्यावसायिक प्रयोजनका लागि लगाइएको आरोप छ साथसाथै यस विरुद्ध उजुरी परेको थियो जसलाई काठमाडौँ जिल्ला अदालतले सदर गरिदिएको छ र अब यी दुई पक्षबीच भएको सम्झौता खारेज भएको छ त्यो सम्झौता खारेज भइसके पश्चात हिजो मात्र काठमाडौँ जिल्ला अदालतले अब यो संरचनालाई काठमाडौँ महानगरपालिकाको स्वामित्वमा हस्तान्तरण गरेको छ जस अन्तर्गत काठमाडौँ महानगरपालिकाको उहाँहरूको दाबी उहाँहरूले जे भन्नुभयो त्यो हामीले भन्यौँ अब तपाईँले जे भन्नुहुन्छ त्यो हाल्छौँ है त त्यही त सत्य ल ल ल ल त्यही त दिभाइरहेको छौँ हामी अब सुन्नुहोस् न उहाँसँग सम्वाद गर्छौँ अलिकति पछाडि बस्नु
وأنا جاي أنا جاي متي أزامي وأنا سماش ما لك يقول لنا سنونا بايلا ما بانشوا بايلا ما عليك أنت باني سك وانا لي وانا أمي لي بني كو كورا شيء أبا وانا ما تي أمرو بيسواس شيءنا وانا ما تي أمرو بيسواس شيءنا كينا وانا وانا لي أمرو كورا بوله كو كورا شيء وانا لي راهنونا أني وانا لي بسي كاتيرا أنا أقول لك बोर्ड हाल्न मात्र आएको हुँ तर उहाँहरूले एक्कासी प्रतिकार गर्न थाल्नु भयो भनेर काठमाडौँ महानगरपालिकाको प्रहरीले भनिरहेको छ यसमा तपाईहरुको खण्डन ठ्याक्कै भयो एउटा क्वेशन सोच्छु म हजुर पत्रकार हो एकछिन तपाईलाई यसमा खण्डन गर्नुहोस् मेरो भनाई यहाँ आउनुभयो हाम्रो गलत हामीले भनेको हैन यहाँले रिपोर्ट सम्प्रेषण गर्नलाई समाचार सम्प्रेषण गर्नलाई आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँको मेरो अनुरोध यति मात्रै हो यथार्थ कुरो यथार्थ विवरण राखिदिनु पर्यो भाइ मिडियाको आफ्नो धर्म हुन्छ आफ्नो नैतिकता हुन्छ त्यो नैतिकतालाई पालना गर्नु हुनेछ भन्ने हाम्रै कुरा राख्नुस् भन्न खोज्या पनि होइन हामीले चाहेको पनि होइन यहाँबाट यथार्थ हजुरले मूल्याङ्कन गरौँ मूल्याङ्कन गरेर जे यथार्थ लाग्छ त्यो गरौँ यो यहाँले बोर्ड राख्ने कुरा गर्नुभएको हो नगर महानगरपालिकाले कसैको सम्पत्तिमाथि सर ने हामी जनताको कुनै सम्पत्तिमाथि कसैको भोगचलनको सम्पत्तिमाथि कसैले केही राख्दछ बोर्ड राख्दछ केही तपाईँको धारणा अनुसार यो गलत भइरहेछ एकैछिन हामीसँग यहाँ राजु पाण्डे पनि हुनुहुन्छ उहाँलाई हामी तपाईँहरूकै बिच्न सोध्छौँ उहाँलाई सोधौँ यो तपाईँहरूले बोर्ड लगाउन राजु पाण्डेजी तपाईँमाथि आरोप छ तपाईँहरूसँग कुनै पनि पत्र नभइकन यसरी आकस्मिक रूपमा आएर अदालतको निर्णय नै नभइकन पत्र नभइकन किन तपाईँले चाहिँ बोर्ड लगाउन आउनुभयो जबरजस्ती रूपमा म यो विषय चाहिँ तपाईँको मलाई भन्दा बढी सोधेर जवाब तपाईँले लिने भनेको चाहिँ यहाँको यो सम्बन्धित वडा अध्यक्ष यो आठ नम्बर वडाको वडा चाहिँ आसामान सङ्गज्यू आसामान सङ्गज्यूलाई चाहिँ सोध्नु होला डिटेल होइन मलाई त महानगरपालिका र पशुपति क्षेत्र विकास कोष बिच एउटा सम्झौता भएर यो आजबाट चाहिँ महानगरपालिकाले यो गौशाला धर्मशाला विशुद्ध मैले पाएको सूचना अनुसार विशुद्ध गौशाला धर्मशालाको रूपमा रहनुपर्छ र सञ्चालन गर्ने भन्ने हिसाबले चाहिँ सम्झौता भएको त्यो कुरा चाहिँ मलाई भन्दा बढी यहाँको स्थानीय जनप्रतिनिधि हो नि त होइन र अरू भइदिया भए पनि अरू कुरा हुन्थ्यो यहाँ स्थानीय जनप्रतिनिधि स्वयं हुनुहुन्छ होइन त्यस कारण मलाई स्पष्ट आदेश के छ भने यहाँ अब यहाँ हाम्रो प्रहरीले अब सुरक्षा दिन्छ यो यो गौशाला धर्मशाला महानगर नियन्त्रणमा छ भने बुझ्नु सबभन्दा पहिलो कुरो तपाईँहरूसँग निर्णय हो या त फेरि कुनै प्रतिलिपि चिठी त होला नि यतिकै आएर मिल्छ मैले भने नि उहाँलाई के चाहिएको हो त्यो सम्बन्धित कार्यालयमा गएर निवेदन हाल्नु पर्यो लिनु पर्यो उहाँलाई चाहिएको भने सम्बन्धित कार्यालयमा प्रक्रियाको हिसाब गर्नु पर्यो महानगरपालिकाको कर्तव्य एकैछिन महानगरपालिकाको कर्तव्य त यहाँको जनधनको सुरक्षा गर्ने यहाँको नागरिकको सुरक्षा गर्ने पनि होला कसैको सम्पत्तिमा होला अदालतमा यो निर्णय दिन छ या त फेरि विचाराधीन छ अझ पनि किनकि काठमाडौँ जिल्ला अदालतले यसको फैसला सुनाए तापनि अझ पनि दुईवटा निकाय छ उच्च छ या त र त्यसै गरी चाहिँ सर्वोच्च छ तपाईँहरूले के को आधारमा जिल्ला अदालतले तपाईँहरूलाई त्यो पर्मिसनै दिएको हो कि होइन त्यो चाहिँ प्रश्न गरिदिनुहोस् क्वेशनको जवाब चाहिँ तपाईँले पशुपति क्षेत्र विकासको तिनीहरू त्यहाँ सोध्नु हजुर तपाईँहरू यतिकै आउन मिल्छ महानगरपालिका र पशुपति ल छोडिदिनुहोस् तपाईँहरू है अब हामी तपाईँहरू छोडिदिनुहोस् अहिले होइन पछि कुराहरू तपाईँले मलाई भन्दा बढी आसमान सङ्गत ज्यूलाई सोध्नु होला उहाँको समितिको समेत दर्शकबिन हामीले यो सम्प्रेषण गरिरहेका छौँ तपाईँलाई
खिच्दैन खाली गर्मा गर्मीमा परिणत भएको छ र तपाईले देख्न सक्नुहुन्छ यति बेला काठमाडौँ महानगरपालिकाले जुन मारवाडी सेवा समितिको बोर्ड रहेको थियो यो धर्मशालामाथि त्यसलाई निकालेर अहिले आफ्नो बोर्ड या आफ्नो ब्यानर लगाइरहेको छ काठमाडौँ महानगरपालिकाले आफ्नो ब्यानर यहाँ लगाइरहेको छ र अब यो संरचना काठमाडौँ महानगरपालिकाले आफ्नो स्वामित्वमा लिएको भन्ने यसको यो एउटा प्रतिबिम्ब महानगरपालिकाले देखाएको छ गैर कानुनी रूपमा यहाँको ब्यानर बोर्ड हटाएर महानगरपालिकाले ज्यादती गरेर आफूहरूको ब्यानरलाई झुन्ड्याएको उहाँहरूको दाबी रहेको छ यद्यपि महानगरपालिका भन्छ हामीलाई काठमाडौँ जिल्ला अदालतले स्वीकृति दिएको छ र अब यो संरचना यो धर्मशाला
काठमाडौँ महानगरपालिकाको स्वामित्वमा पूर्ण रूपमा आइसकेको त्यस पश्चात बोला हामी यहाँ आएर एक्सनमा उत्रिएको उहाँहरूले दावी गरिराख्नु भएको छ। तर यो दावीलाई खण्डन गर्दै मारवाडी सेवा समितिले स्वीकार गर्न तयार छैन। यति बेला निकै गम्सा गम्सी पश्चात महानगरपालिकाले आफ्नो बल प्रयोग गरेको छ र बल प्रयोग गरिसके पश्चात एक किसिमले ज्यादती भएको समितिको भनाइ छ भने मारवाडी सेवा समितिको बोर्ड हटाएर महानगरपालिकाले आफ्नो ब्यानर यहाँ झुन्ड्याएको हामीले देखिरहेका छौँ। हामीसँग केही समितिका सदस्यहरू पनि हुनुहुन्छ, उहाँसँग संवाद गर्छौँ, उहाँसँग प्रतिक्रिया लिन्छौँ, के भन्नुहुन्छ उहाँहरूको राय विचार पनि लिन्छौँ। उहाँहरूले भन्नुहुन्छ हामीले स्वामित्व पाइसकेका छौँ, तपाईँहरू भन्नुहुन्छ होइन यो त हाम्रो स्वामित्वको खासमा कुरो के हो के भन्नुहोस् होइन राज यो अदालतको फैसला भयो केही भयो छ भने हाम्रो सम्बन्ध भनेको विकास कोषसँग हो। विकास कोषले मुद्दामा मैले यसो गरेँ पाएँ भनेर अब विकास कोष र नगरपालिका बसेर कुनै एग्रिमेन्ट गर्यो कोठाभित्र भने त्यो त हामीलाई थाहा हुँदैन। त्यो हामीलाई थाहा नभएको उनीहरू एग्रिमेन्ट गरेर अब यसको मालिक हामी भन्न मिल्छ जबकि हामी मै छौँ। एउटा नै मुद्दा थियो कि कुनै एउटा 21 साल पहिला एउटा कन्ट्र्याक्ट भएको थियो हाम्रो दुईजना बिच सञ्चालनको सम्बन्ध हो, त्यो भनेको व्यवस्थापनको बारेमा सम्झौता हो, त्यो मै हकको कुरै छैन त्यसमा, जग्गा मै त्यसमा मै हक हामी हौँ, हामी लेखेको छौँ मै बुझाउने, अरू सबै जति बुझाउनु पर्ने सबै कुरो बुझाउने र एक्स्ट्रामा 51,000 सहयोग स्वरूप हामीलाई दिने विकास दिने भने एग्रिमेन्ट, त्यो एग्रिमेन्ट यिनीहरूले पछि अस्सी कतिको फैसलामा यिनीहरूले एउटा चिठी लेखेर हामीले एकलौटी यिनीहरूले खारेज गर्यो। त्यो खारेजी एग्रिमेन्टमा हामी अदालतमा गएको जिल्ला अदालतमा त्यसमा मुद्दा हालेको थियौँ कि यो खारेज नहुनुपर्ने हो, किन गर्छ भनेर, एकलौटी कसरी गर्छ हामीलाई नबोलाइकन भन्ने कुरो आयो। पछि वार्ता पनि भयो, दुई तिनचोटि भयो तर वार्तामा फेलियर भयो, उनीहरूको डिमान्ड धेरै ठुलो छ अनि हामी त सामाजिक सेवा गर्ने मान्छे, सामाजिक सेवा गर्ने मान्छेले यसरी डिमान्ड राखेर काम हुँदैन। यो हाम्रो बाबुबाजेदेखि पुर्खाले सिचोको चोकको हामीले सरकारबाट पाएको जग्गा हो, मै हकको जग्गा हो अनि हामी त हक त छ नि, जग्गामा हक त हाम्रो हो नि, जग्गाको मालिक हो तर हक त हामी हो। तर के भनिदिनुहोस् आम नागरिकले बुझ्नु पर्छ, नगर प्रमुखले यो गल्ती कसरी उनीहरूले भित्र बसेको गरेको एग्रिमेन्ट हामीलाई थाहा छैन, न हामीलाई एग्रिमेन्ट देखाएको छ, न हामीलाई कुनै पत्र ल्याएर दिएको छ कि हाम्रो अब यो सञ्चालक हामी गर्छौँ भनेर, न अदालतको कुनै आदेश ल्याएर देखाएको छ हामीलाई, भने हामी कसरी नगर प्रमुखलाई यहाँ महानगरपालिका आयो यतिकै ड्याङडुङ गरेर एकदम फुल जबरजस्ती छ। हामी मारवाडी समुदाय व्यापारी समुदाय हामी झगडा गर्न सक्दैनौँ, झगडा नगर्न सकेपछि मजबुरी हामी न फाइट गर्न सक्छौँ न ढङ्गमुढा गर्न सक्छौँ। उहाँहरूले हामीलाई यत्रो फोर्स ल्याएर धक्का हान्दियो, धक्का हानिदिएपछि हामी दसैँको मुखमा व्यापारीहरू पनि थोरै छौँ, व्यापारी हाम्रो सबैजना बाहिर गइसकेको अवस्था छ, हाम्रो कार्यकर्ताहरू सबै बाहिर, हाम्रो सबै यो टिम जुन छ सञ्चालक टिमहरूको मान्छेहरू पदाधिकारी सबै बाहिर गएको अवस्थामा छ, थोरै मात्र भएको अवस्थामा यो बन्दीको माहौलमा उनीहरूले यो के गर्न खोजेको हामीलाई थाहा छैन। हामी माथि धेरै ठुलो अन्याय भयो, अन्याय हो यो तपाईँहरूले यस्तो भनिरहँदाखेरि काठमाडौँ जिल्ला अदालतले फैसला सदर गरिदिएको या भनौँ तपाईँहरूको र पशुपति क्षेत्र विकास कोष बिचको जुन सम्झौता थियो नौ बुझे सम्झौता त्यसलाई सहज रूपमा भन्दाखेरि खारेज गरिदिएको भनेर आएको छ होइन, यसलाई स्वीकार्नु त हुन्छ नि, तपाईँहरूको सम्झौता खारेज भइसक्यो। माननीय अदालतलाई हामीले नस्वीकार्ने कुरै छैन, सम्मान्य अदालतले गरेको फैसला हामी स्वीकार्दैनौँ भनेर भनेको पनि छैन, हामी एकदम हृदयले सम्मान गर्छौँ हामी अदालतको, तर हाम्रो हक त छ नि त्यहाँ जिल्लामा, यदि कुनै कारणले हाम्रो हक पुगेन भने हामीले उच्च जाने छ नि टाइम, उच्च जान सक्नुहुन्छ, सर्वोच्च जान सक्नुहुन्छ, कुनै पनि चिज हामीले पाएको छैन, न संक्षिप्तको पनि आएको छ न केही आएको छ। बिहान बेलुका 5:30 बजे निर्णय भएको छ, 6 बजे अदालत बन्द भइहाल्यो, भोलिपल्टदेखि अदालत छुट्टीमा छ, अब उनीहरूले अब त्यो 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 चिजलाई फाइदा उठाएर ताण्डव गरे यिनीहरू दुइटा संस्था। आज ठ्याक्कै बिहानबाट के भयो, ठ्याक्कै तपाईँहरूले कस्तो खालको इन्फर्मेसन पाउनुभयो त्यो भनिदिनुहोस् त तपाईँले। होइन मतलब यो सुरुदेखि नै मैले यसमा के लागिरहेको छ भने एउटा मेन मारवाडी समुदाय टार्गेट गरेर थियो, एप्रिसिएट गर्नुपर्ने, हामी समुदायले हाम्रो 1% पनि छैन समुदाय, यत्रो समुदायले देशै खायो भने कस्तो मान, अब ईर्ष्या गर्ने पनि एउटा लिमिट हुन्छ नि, यो के यो गाउँसालाले त्यही भने एउटा तपाईँको बाउमा पाल्न गाह्रो छ मान्छेलाई, यहाँ तपाईँ यो धर्मशालाले बुढो गाई पालिरहेछ कसले सक्छ, बाबाले यहाँ वेदाश्रममा लागिरहेछ, मारवाडीले एउटा बेइज्जत गर्ने पनि हुन्छ नि, आफूले काम गरेर देखाउ न, तपाईँ मारवाडी पछि किन पर्या भने मैले कुरा यो नबुझेँ, मारवाडी होइन सबै यहाँ मारवाडी, तपाईँ पत्रकारमा अहिले भर्खर के लागिरहेको थियो, मारवाडी चाहिँ देश छोड्ने, मारवाडीले देश चलाएर के छोड्यो, सबै गरेर युवादेखि गइसक्यो खाडीमा, अब गरेर देश चलाउँछ कसले,
के बाहुन क्षेत्रले मात्र देश चलाउँछ घण्टा हालेर देश चलाउँछ देश सबैको यो देशमा बस्ने सबै हामीले किन यत्रो अपमान म कसै हैन म कुनै पोस्टमा चाहिँ म त आको बेला देखा मात्र हो तर यस्तो त्यहाँ लाइरा थियो दुई जना के मण्डल हो कि त्यो भाडाको टट्टुहरू माडीचोर देश छोडेर हैन यो देश सबैको मारवाडीको पनि हो बाहुनको पनि हो क्षेत्रको पनि हो सबैको मारवाडीचोर देश छोड कसरी भन्यो यो अनि त्यो कोहीले आएर तपाईँ डोजर यो डोजर चलाइदिनु के सारा सम्पत्ति राष्ट्रकै हो मेरो घर पनि राष्ट्रको पऱ्यो पनि सबभन्दा पहिले म दिन्छु राष्ट्रलाई तपाईँ घर सबै देशको सम्पत्ति राष्ट्रिय सम्पत्ति हो नि तर मारवाड टार्गेट किन गरेर आयो मैले मुद्दामा हामी कन्सल्ट हौँ यो मुद्दामा मेरो बाबुबाजेले देखेको पालादेखिको हो यो बाबुबाजेदेखि चलिरहेको हो यहाँ कुनै मारवाडीले केही मारवाडीले गएर त्यहाँ खाने होइन त्यहाँ कोही आएर बिचरा गरिब गुरुवाहरू अशक्तहरूले खाने हो बाहिरबाट आउनेहरू अलिकति विपन्न वर्गलाई भनेर बनाएको यो मारवाडले के रोग लगाएको छ कुनै सेवा गरिराख्नु पऱ्यो यिनीहरूलाई पनि किन सेवा गर्नुपर्ने हो कुनै सेवा गरे त मेवा त चाहियो नि गालीपालिकाले ज्यादा दिने गरेको हो मारवाडीले धेरैले जाति गरेको छ यहाँ सरकार पनि सुने जस्तो नसुने मारवाडीले गाली गरे त जे गरे पनि हुन्छ भन्ने तर एउटा याद राख्नुहोस् है तपाईँले आज जसले काल परेको जसले खाएको छ त्यसले भोलि अर्कोलाई पनि खान्छ त मारवाडी देखेर तपाईँले नहेप्नु होला हामी पनि यहीँ जन्मे यहीँ उर्किसक्यो मान्छे हो हामी हेर्नु एकदम माइनोरिटी छौँ एकदम कम सङ्ख्यामा छौँ त्यो बोल्न सक्दैनौँ त्यति हो हामी काम गर्ने जात हो हामी हामी टेबल कुर्सीमा बसेर लडाइँ जित्ने मान्छे हो हामी गएर फिल्डमा जाँदैनौँ आज बडो दुःखको साथ आउनु परेको छ र तपाईँले यो सम्झिनु मारवाडी मारवाडी भन्ने कुरा चाहिँ नि यो न्यारेटिभ हटाइदिनुहोस् दिमागबाट हटाइदिनुहोस् अलिकति हामी सबै नेपाली हौँ तपाईँ बाहुन हो तपाईँ छेत्री हो के मलाई भगवान्ले सोधेको थियो मारवाडी बन्ने कि नेपाली बन्ने भनेर हामी आफै जन्माएँ नेपालमा अनि तपाईँले भगवान्ले सोधे भए आदि यहाँ आदि जति गएर मारवाडी सबै अमेरिकामा जन्मिन चाहन्थे कोही नेपालमा जन्मिन चाहन्थे हामीले हो त्यो चलाएर यहाँ यो परिस्थिति चाहिँ कसरी भयो आज जुन किसिमको घन्चाघम्चीको अवस्था छ यसलाई हेर्नुहोस् मारवाडी चाहिँ अहिले पेलाउँ भने कसले नेगेटिभ चलाइरहेको छ यो मारवाडी खाएर यो मारवाडीको राष्ट्रिय सम्पत्ति हो यो मारवाडीको होइन यो राष्ट्रिय सम्पत्ति खालि मारवाडीले सञ्चालन गरेर मेरो घर पनि देशैको हो तपाईँ घर पनि देशैको डराउनु पऱ्यो लगेर हामी कति जाँदैनौँ भाइ तर यो नेगेटिभ कथा हटाइदिनुहोस् तपाईँहरू पत्रकार बन्धुहरू मारवाडी मारवाडी भन्ने काम छोडिदिनुहोस् है अब हामीले भनेका छैनौँ कहीँ अनि तपाईँले त्यही त तपाईँ भन्नु न तर धेरै पत्रकार देख्नु त्यहाँ दुई चारवटा पत्रकार देखिरहेको थियो गुन्डाहरू टाइपको माडीचोर देश छोडेर ल उल्टो हामी भिक्टिम भइरहेको छौँ माडीचोर देश छोड्यो भने तपाईँ अनि कसले देश चलाउने थाहा छैन पत्रकार सम्बन्धी क्यामेरा पनि थियो दुई चारवटा गुन्डाहरू थियो मलाई हेर्नु म यसमा कुनै पदाधिकारी होइन तर यो सुन्नुहोस् माडीचोर देश छोड चाहिँ नभन्नुहोस् कमसेकम यो देश सबै कसैले कसैलाई भन्न मिल्दैन नेपालको संविधानले त्यसलाई वर्जित गर्छ धन्यवाद धन्यवाद नमस्कार तपाईँले यहाँको स्थानीय प्रहरीसँग समन्वयन गर्नुभएको थियो सुन्नुहुन्छ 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 मेरो कुरो सुन्नुहुन्छ एकछिन नबोल्नु न म भन्दैछु सुन्नुहोस् है सुन्नुहोस् है दाइ एकछिन है कुरा के हो भने बिहान नै 11 बजे म आइसकेपछि यहाँको अध्यक्षज्यू लगायतको पशुपति विकास कोषका पदाधिकारी त्यस यो चाहिँ यो सेवा समितिको अध्यक्षज्यू सायद म पनि त्यहाँ बसेको थिएँ म पनि थिएँ बसेको एक किसिमको चाहिँ छलफल भइरहेको थियो छलफल भएर चाहिँ एउटा सौहार्दपूर्ण वातावरण चाहिँ एउटा यसरी जाने भन्ने एक किसिमको अनुसन्धानी भएको थियो र त्यही क्रममा थियौँ त्यसपछि गएर अध्यक्षज्यू जानुभयो र अहिले महानगरपालिकाले चाहिँ नेपाल सरकार मार्फत पशुपति विकास कोषसँग सम्झौता गरेर एउटा एग्रिमेन्ट भइसकेको र त्यसको समेत चाहिँ यहाँको स्थानीय वडा थियो जे हुनुहुन्छ उहाँ अहिले पनि हुनुहुन्थ्यो अब बाँकी र शान्ति सदस्यको इस्युलाई लिएर महानगर प्रहरीले आफ्नो महानगरको म्यान्डेट अनुसार काम गर्यो स्थानीय सरकार प्रहरी हो होइन यो कुराको सबैले बुझ्यो हामीले के गरेका छौँ हामी जान तयार छौँ उहाँहरूले भन्नुहुन्छ भने ठिक छ हामी जान तयार छौँ कि यहाँको स्थानीय प्रहरीले तपाईँहरूले उहाँलाई इन्फर्म गरेर नआउनु भएर रहेछ वडा कुरा अध्यक्षजीले गर्नुभएको छ कहाँ गर्नु भनेर थाहा होला बिहान बिहान सिडो साहबसँग मेरो प्रमुख प्रशासनिक अधिकारीसँग कुरा भएको छ वडामा कुरा गरिसके पश्चात शान्ति सुरक्षाको कायम गर्नुपर्ने बाध्यता के भयो त शान्ति के भएको छ र यहाँ जसरी यो दृश्य तपाईँलाई हामीले देखाइरहेको छौँ महानगरपालिका प्रहरीले यहाँको स्थानीय प्रहरीसँग कुनै पनि किसिमको समन्वय नगरेको भन्ने कुरा आएको छ जसले गर्दाखेरि यहाँको शान्ति सुरक्षा एक किसिमको खलबल आएको छ र मारवाडी सेवा समितिका सदस्यहरूले पनि यो कुरालाई जिकिर गरिरहेका छन् स्थानीय प्रहरीसँग कुनै पनि किसिमको समन्वय नगर्दाखेरि यहाँको शान्ति सुरक्षा खलबल आएको यहीँकै स्थानीय प्रहरीहरूको जिकर रहिरहेको छ यसलाई यहाँका स्थानीयहरूले कसरी हेरेका छन् फेरि पनि हामी सम्पर्क गर्छौँ के भन्नुहुन्छ महानगरपालिका प्रहरी महानगरपालिकाले आज आफ्नो अख्तियारको दुरुपयोग गरेको प्रमाण भेटिन्छ स्थानीय प्रहरीसँग उहाँहरूले कुनै समन्वय गर्नुभएको छैन
हामीले 11 बजेदेखि उहाँहरूसँग एउटा निवेदन मात्रै गरेको, तपाईँहरु पत्र दिनुस् अहिले हामी खाली गर्दिन्छौँ। उहाँहरूले कुनै पत्र दिनु भएन, उहाँहरू 11 बजे आइसक्नु भएको थियो, उहाँहरू 11 बजे आइसक्नु भएको थियो। त्यतिखेर स्थानीय तर्फबाट कुनै प्रहरी रहनु भएको थियो? कुनै पनि प्रहरीहरू थिएन। गोशाला प्रहरी वृत्त नजिकै छ, उहाँहरूलाई गोशाला सिडिओ कार्यालयमा एसपी अफिसमा हामी सबै ठाउँमा हाम्रो निवेदन दर्ता गराइसकेका छौँ कि महानगरी प्रहरीसँग मिलेर पशुपतिको साधनशालाको केही न केही षड्यन्त्र भइरहेछ, हामीलाई सपोर्ट गरिदिनुहोस्। उहाँहरूले कुनै स्थानीय पुलिसबाट गौरी गोशाला प्रहरीसँग पनि कुनै समन्वय नगरेर यहाँ आउनुभयो, तपाईँ हेरिसक्नु भएको छ कुरा। हाम्रो सौहार्द वातावरण बिगार्ने गरी पशुपतिको साधनशालाको बोर्डलाई हटाएर उहाँहरूले फाल्नु भएको छ, त्यो राम्रो होइन। तपाईँहरूले पनि कोअपरेसन नगरेको भन्ने कुरा आएको छ, हो त्यस्तो? तपाईँ त यही हुनुहुन्थ्यो, हामी एउटा ब्यानर लिएर त्यहाँ उभिरहेको थिएँ, सिरी लिएर को आयो, ब्यानर कसले लगायो? तपाईँहरू हेर्नुभएको, तपाईँ पत्रकार साथीहरू आफै प्रत्यक्षदर्शी हुनुहुन्छ। हामीले केही नगरेको, हामीले पत्र मात्र मागेको, हामीले चुप लगाएर त्यहाँ बसिरहेको थियो ढोकामा, हामीले केही प्रतिकार गरेको थियौँ। मैले आफै पनि महानगरपालिका प्रहरीसँग सोधेको थिएँ, त्यतिखेर भिडियो मैले सम्प्रेषण गर्दा गर्दै तपाईँहरू पनि म माथि जाइ लाग्नुभयो, केही छैन। तर उहाँहरूले मलाई के भन्नुभयो भन्दाखेरि, महानगरपालिका प्रहरीको तर्फबाट मलाई आएको सन्देश के थियो भन्दाखेरि चाहिँ, मलाई काठमाडौँ महानगरपालिका प्रहरीले जे भनेको त्यही मैले भन्दैछु। जिल्ला अदालतबाट हामीले स्वीकृति पाएका छौँ, अब यो हाम्रो स्वामित्वमा छ, त्यस अर्थमा पनि हामी स्वीकृति पाएको छैन दाइ, कुनै प्रमाण त हुनु पर्यो, कुनै पत्र मैले भनिदिन्छु हजुर। त्यो इस्यु, त्यो इस्यु मैले तपाईँहरूकै अगाडि उहाँलाई सोधेर, तपाईँले कुनै जवाब पाउनुभयो? मैले छलङ्गा पार्दिएँ। हजुरले कुनै जवाब पाउनुभयो? तपाईँहरूले सुरुमै मलाई चाहिँ हजुरलाई एउटा क्वेशन सोधेँ मैले, हजुरले कुनै जवाब पाउनुभयो? मैले पाइनँ। त्यसको मतलब के? त्यो छैन रहेछ, छैन क्लियर छ। तर तपाईँहरू पनि त आकर्षित हुनुहुँदो रहेछ पत्रकारमाथि जाइला। अझ तपाईँले भन्नुभयो जिल्ला अदालतबाट उहाँलाई जिम्मा लगाएको, अब तपाईँहरूको मेरो अनुरोध हजुरहरू पनि सबैजना बाहिर निस्किनु होला हजुरहरू सबैजना। जसकिन नेपाल प्रहरीले यति बेला माइकिङ र विसलिङ मार्फत सम्पूर्ण व्यक्तिहरूलाई यो धर्मशाला परिसरबाट भित्रबाट निकालिरहेको अवस्था छ। पत्रकारहरूलाई पनि यहाँ राख बस्न दिइएको छैन। त्यसै गरी काठमाडौँ महानगरपालिका प्रहरीलाई पनि यहाँबाट हट्नको लागि आग्रह गरिरहेको हामीले देखिरहेका छौँ नेपाल प्रहरीको, र खास गरेर नेपाल प्रहरी र काठमाडौँ महानगरपालिका प्रहरी बिचको एउटा तालमेल नमिल्दाखेरि एक किसिमको सुरक्षा संयन्त्र बिग्रिएको देख्न सकिन्छ। जसकिन हामीले यो अवस्था तपाईँले देखाइरहेको छौँ, काठमाडौँ महानगरपालिका प्रहरीलाई नेपाल प्रहरीले यहाँबाट निकाल्नको लागि या निस्किनको लागि आग्रह गरिरहेको छ। तर काठमाडौँ महानगरपालिका प्रहरी आफूहरू यहाँबाट नहट्ने र हामीले पत्र पाएको भनेर जानकारी गराइरहेको छ। नेपाल प्रहरी र काठमाडौँ महानगरपालिका प्रहरी बिचको तालमेल नमिल्दाखेरि यस किसिमको यहाँ शान्ति सुरक्षा बिग्रिएको छ भने, पशुपति गौशाला धर्मशालामा शान्ति सुरक्षा बिग्रिँदा द्वन्द्वात्मक अवस्था सृजना भएको छ, जहाँ काठमाडौँ महानगरपालिका प्रहरी र मारवाडी सेवा समितिका सदस्यहरूबिच एक किसिमको टसल हामीले देख्यौँ र झडपको अवस्था सृजना भयो। यो तपाईँलाई हामीले भिडियो सामग्री पशुपति धर्मशाला गौशालाबाट देखाइरहेका छौँ। के हो सर, के हो सर, अनि हामीले सूचना नदिने हामी त बस्न पाउनु पऱ्यो नि सर, होइन? पत्रकार पनि बस्न नपाउने, यो ठुलो कुरा गर्नु पर्छ, ठुलो कुरा हुन्छ होइन? तपाईँहरू र महानगरपालिका बिचको एउटा तालमेल नमिलेको, तपाईँहरू र महानगरपालिका बिच तालमेल नमिलेको त्यसो नभन भाइले, अहिले त्यसो नभन, यो त्यही देखियो नि त, काठमाडौँ महानगरपालिका र नेपाल प्रहरी तालमेल छ। अब होइन होइन, अब हामी सुन्नु शान्ति शान्ति सुरक्षाको लागि शान्ति सुरक्षा सबै पछि हटाउनु, सुन्नुहोस् न, शान्ति सुरक्षाको लागि सुन्नुहोस् न दुवै पछि बिच झडप नहोस् भन्ने हिसाबले दुवै पछिलाई हामीले बाहिर गऱ्यौँ। एउटा कुरा भनिदिनुहोस्, यो नेपाल प्रहरी र काठमाडौँ महानगरपालिका प्रहरी बिचको शक्ति द्वन्द्व हो यो, होइन? त्यसो नभनौँ भाइले, जसरी नेपाल प्रहरी र काठमाडौँ महानगरपालिका प्रहरी बिचको एउटा शक्ति द्वन्द्व यति बेला देखिएको छ, यसको आदेश यहाँ छैन। नेपाल प्रहरीले कुन किसिमले यहाँबाट काठमाडौँ महानगरपालिका प्रहरी त्यसै गरी पत्रकार बन्धुहरूलाई यहाँबाट निकालिरहेको छ,
यसको जवाफदेहिता नेपाल प्रहरीसँग छैन र हामीले यसलाई सहज रूपमा नेपाल प्रहरी र काठमाडौँ महानगरपालिका प्रहरी बीचको शक्ति द्वन्द्वको रूपमा हेर्न सक्छौँ. यसलाई स्थानीय तह र सङ्घ बीचको द्वन्द्वको रूपमा पनि हेर्न सकिन्छ भने एक किसिमको यसलाई धर्मशालाको नाममा चाहिँ अब यसमा कुनै किसिमको राजनीतिक गन्ध थप्ने हो कि भन्ने आशंका गर्ने पनि थुप्रै प्रशस्त ठाउँहरू छ.